सक्नुहुन्छ यहाँनिर खोला यस्तो छ हो माछा चाहिँ घरमा गएर हेरौँला यहाँ चाहिँ फेरि चोखा लाग्छ हामी यहाँ माछा मार्न जाँदैछौँ देख्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ यस्तो छ बन्चरे खोडिया भनेर चिनिन्छ है र हामी चाहिँ यहाँनिर सबै फ्यामिलीले माछा मार्न जाँदै हो आउनु आमा आउनु आउनु ए ल छिटो आउनु ल हामी मार्दै गर्छौँ माछा आज माछा मार्ने हो नि त नेपालको अर्ग्यानिक मिसिन देख्न सक्नुहुन्छ यहाँनिर यस्तो है हजुरआमा लु लगाइदिनु त्यो एउटा यसरी तान लगाएर यसरी गुन्द्री बनाउने ढ्याङ्क्यो ढ्याङ्क्यो गुन्द्री देख्न सक्नुहुन्छ यस्तो हुन्छ गुन्द्री अनि त हजुरआमा गाउँको बाटो यस्तै छ है हो नि त माइजु फापर होइन माइजी यो फापर है ए तोरीको तेल आलु बारी तोरी बारी बारी नै बारी देख्न सक्नुहुन्छ यहाँनिर खोला यस्तो छ हो खोला चाहिँ सर यहाँदेखिको तले फर्काउने कहाँसम्म हो तर त्यो मलाई थाहा भएन लिएर माछा कुदेको है गाँठे ए मार्ने हो मार्ने चाहिँ कता हो पानी त ठिकै छ पानी ठिकै छ फाइनली माछा मारिसक्यो यहाँनिर फर्किन लागेको अब माछा चाहिँ घरमा गएर हेरौँला यहाँ चाहिँ फेरि चोखा लाग्छ